नेपाल निर्माण व्यवसायमा संघले कोभिडका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरेको छ। महासंघले 13 राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले पत्रकारहरूसँग कुराकानी गर्दै कोभिड-19 का कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप गर्नुपर्ने बताउनु भएको हो। कोभिडका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएकोले सरकारले सबै आयोजनाको म्याद 1 वर्ष थप गरिदिनुपर्ने बताउनुभयो। यस्तै 2770 वटा रुग्ण आयोजनाहरूको म्याद गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोभिडबाट प्रभावित भएकाले थप 1 वर्ष म्याद थपिनुपर्ने माग गर्नुभयो। गत असारमा म्याद थप गरिएका आयोजनाहरूमा पनि मन्त्रालयबाट टिप्पणी उठाउँदा त्रुटि भई रोकिएकाले त्यसलाई छिटो कार्यान्वयन गर्न समेत माग गर्नुभयो। यस्तै कोभिडका कारण विदेशबाट आउनुपर्ने कन्सल्ट्यान्ट आउन नसकेको र निर्माण सामग्री आयात अझै पनि प्रभाव परिरहेकाले त्यसमा खुलाउनुपर्ने माग समेत गर्नुभयो। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत माग गर्नुभयो। गत वर्षको माघ फागुनदेखि नै कोभिडको असर निर्माण क्षेत्रमा विश्वव्यापी रूपमा परेको सँगसँगै निर्माण क्षेत्र पनि प्रभावित रह्यो र यो निर्माणको काममा अन्य मुलुकहरूबाट आउने कन्सल्ट्यान्ट त्यसपछि सप्लाई चेन निर्माण सामग्रीहरू चाहिँ कोभिडको प्रकोपले गर्दाखेरि नेपालमा आउन सकेको थिएन र त्यो निरन्तर रूपमा अहिलेसम्म पनि हामी कोभिडबाट प्रभावितै छौँ। कोभिडको कारणले गर्दाखेरि लगभग 6000 आयोजनाहरू चाहिँ प्रभावित भएको छ र यो नेपाल सरकारले असार 29 गते गरेको जुन म्याद थप छ त्यो म्याद थपमा टिप्पणी उठाउने क्रममा सचिवज्यूले भुलवश केही त्रुटि गर्नुभएको कारणले कुनै पनि आयोजनाको म्याद थप हुन सकेको छैन र हामीले पटक पटक नेपाल सरकारसँग अनुरोध गरिरहेका छौँ कि चाँडोभन्दा चाँडो म्याद थपको जुन समस्या छ त्यो समस्यालाई समाधान गरेर यो कोभिड सँगसँगै अब जिउने र विकास निर्माणको कामलाई अगाडि बढाउने अर्थतन्त्रलाई चलायमान गर्ने सम्मान्य प्रधानमन्त्रीज्यूले लिनुभएको सदिच्छा जुन समृद्ध नेपाल सुखी नेपालीकै सदिच्छा छ त्यसलाई पुरा गर्न हामी निर्माण उद्योगीहरू कटिबद्ध छौँ प्रतिबद्ध छौँ तर हातखुट्टा बाँधेर निर्माणको काम अगाडि बढाउन सकिँदैन। त्यही भएर चाँडोभन्दा चाँडो यो म्याद थपको प्रक्रियालाई पुरा गरिदिनु पर्यो र विगतमा भएका 2760 रुग्ण आयोजनाहरूको म्याद थप फागुन 14 गते जुन भएको त्यो क्षेत्र फागुन चौध गते चैत्रको लकडाउन ती आयोजनाहरू पनि प्रभावित छ ती आयोजनाहरूको लागि पनि अर्को थप 1 वर्ष म्याद थप गराएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। सम्पूर्ण नेपालभरि ढुङ्गा गिटी बालुवाहरू उत्खनन बिक्री वितरण र ओसार पसारको लागि रोक लागेको छ। अर्को सूचना प्राप्त नभएसम्म आज निर्माण दिवसको दिन मङ्सिर 22 गतेसम्म पनि त्यो फुकुवा भएको छ। त्यसले गर्दा सम्पूर्ण आयोजनाहरू प्रभावित भएको छ। आम उपभोक्ताहरू 22,000 प्राप्त हुने गिटी अहिले 40,000 खरिद गर्न बाध्य भएको छ। कालोबजारी भइरहेको छ। अहिले डन्डी फलाम जन्ने निर्माण सामग्रीको मूल्य यस्तरी बढेको छ कि असोजमा हामीले 57 रुपियाँदेखि 62 रुपियाँमा खरिद गरेको डन्डीहरू अहिले 80 रुपियाँ पुर्याइएको छ भने ग्याबिन वायरहरू 95 रुपियाँको ग्याबिन वायरहरू 110 रुपियाँदेखि 15 रुपियाँ र ग्याबिन बक्सहरूको प्रति मिटर 185 अहिले 210 देखि 220 रुपियाँ पुर्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धि र नेपालमा भएको मूल्य वृद्धिको समन्वय कुनै छैन। त्यो मूल्य वृद्धिले 3-4 रुपियाँ प्रति केजी डन्डीको मूल्य वृद्धि हुनुपर्नेमा अहिले 20 रुपियाँ वृद्धि भएको छ। त्यही भएर म सम्बन्धित नियामक निकायहरूलाई के अनुरोध गर्छु भन्दाखेरि भन्सार बिन्दुमा उहाँहरूले घोषणा गर्नुभएको मूल्य र त्यसपछिको थप लागत र मुनाफा दिएर नियमन गरेर जुन अहिले कालोबजारी भइरहेछ कार्टेलिङ भइरहेको छ जुन अहिले डन्डीहरू बजारमा प्राप्त भएको छैन त्यो कुराहरूको समन्वय गरेर विकास निर्माणको कामलाई अगाडि बढाउन म नेपाल सरकारलाई अनुरोध गर्छु। निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको पनि अध्यक्ष सिंहको भनाइ छ। निर्माण भइरहेका आयोजनाहरूमा छिटो भुक्तानी हुने व्यवस्था गर्नुपर्ने प्रदेश र स्थानीय तहका आयोजनाहरूमा समेत भुक्तानीका लागि समन्वय गर्नुपर्ने काममा सरकारले ध्यान दिन नसकेको पनि उहाँले बताउनुभयो।